A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौं मुख्य खबरहरूबाट। दीर्घरोगीलाई दिन लागेको फाइजर खोपको प्रभावकारिता 95% रहेकाले ढुक्क भएर खोप लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको अनियमितताको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइयो। पोखरा काठमाडौँ सडक यात्रा 2 घण्टाको बनाउने योजना भइरहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। पर्वतका 2200 कोभिड प्रभावितलाई राहत दिने सरकारको निर्णय। आज मिथिलामा अक्षय नवमी पर्व मनाइँदै। नेकपा माओवादी केन्द्रले विधान संशोधन गरी पार्टीमा एक व्यक्ति एक समितिको नीति लागू गर्यो। र प्रधान न्यायाधीश जबरामाथि छानबिन गर्न 3 अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाको आग्रह। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा फाइजर खोपको अभियान भोलिदेखि मङ्सिर 4 गतेसम्म सञ्चालन हुँदै सम्बन्धी प्रसङ्ग। दीर्घरोगीका लागि दिन लागेको कोरोना भाइरस विरुद्धको फाइजर खोप ढुक्क भएर लगाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। फाइजर खोप नेपालसहित 132 देशमा प्रयोग गरिएको र सुरक्षित देखिएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेलले फाइजर खोपको प्रभावकारिता 95% देखिएकाले ढुक्क भएर खोप लगाउन आग्रह गर्नुभयो। फाइजर खोपको अभियान भोलिदेखि मङ्सिर 4 गतेसम्म सञ्चालन हुँदैछ। खोपको दोस्रो मात्रा मङ्सिर 27 देखि पुस 2 गतेसम्म सञ्चालन हुनेछ। खोप 12 वर्षभन्दा माथिका दीर्घरोगीलाई देशभरिका 24 वटा अस्पतालबाट प्रदान गरिनेछ। यो खोप दीर्घरोगीलाई लगाइसकेपछि बालबालिकालाई लगाइनेछ। अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको अनियमितताको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइएको सम्बन्धी प्रसङ्ग। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भएको अनियमितताको बारेमा छानबिन गर्न बनेको 3 सदस्यीय छानबिन आयोगले प्रधानमन्त्री तथा कुलपति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडा सहितको 3 सदस्यीय छानबिन आयोगले प्रधानमन्त्री देउवालाई प्रतिवेदन बुझाएको हो। प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा स्वास्थ्य मन्त्री खतिवडाले अबको हप्ता दिनभित्र प्रतिष्ठानको समस्या समाधान हुने बताउनुभयो। यस्तै यो प्रतिवेदन यसअघिका प्रतिवेदन र आन्दोलनरत पक्षका कुराहरूलाई छलफल गरेर बनाइएको पनि बुझिएको छ। अब अर्थमन्त्री जनार्दन शर्माको भनाई सम्बन्धी प्रसङ्ग। अर्थमन्त्री जनार्दन शर्माले पोखरा काठमाडौँ सडक यात्रालाई 2 घण्टामा छुट्याउने योजना सुनाउनु भएको छ। पोखरा उद्योग वाणिज्य सङ्घले शुक्रबार काशीको पोखरामा आयोजना गरेको स्वागत तथा छलफल कार्यक्रममा सम्बोधन गर्नुहुँदै मन्त्री शर्माले यसका लागि भौतिक पूर्वाधार मन्त्रालयसँग छलफल भइरहेको जानकारी दिनुभएको हो। पोखरा काठमाडौँलाई 2 घण्टामा कसरी जोड्न सकिन्छ यस विषयमा छलफल सुरु भएको छ। अर्थमन्त्री शर्माका अनुसार सुरुङ मार्ग बनाएर हुन्छ या वैकल्पिक मार्ग बनाएर हुन्छ, छलफल चलिरहेको छ। यस्तै पोखरा काठमाडौँ सडक मार्गलाई अन्तर्राष्ट्रिय स्तरको बनाएर यात्रा छुट्याउने सरकारको योजना छ। अब पर्वतका 2200 कोभिड प्रभावितलाई राहत दिइने सम्बन्धी प्रसङ्ग। पर्वतका झन्डै 2200 कोभिड-19 प्रभावित परिवारले सरकारको सहयोग पाउने भएका छन्। जिल्लाका 7 वटा स्थानीय तहका 2188 कोरोना प्रभावित परिवारले सरकारबाट राहत रकम पाउने भएका हुन्। कोभिड-19 का कारण रोजगारी तथा आम्दानीका स्रोत गुमाएका परिवारलाई रु 10,000 नगद दिने सरकारको निर्णय अनुसार
पर्वतका 2188 परिवारले राहत पाउने भएका हुन्। जिल्लाका स्थानीय तहहरूबाट वितरण हुने उक्त सहयोगका लागि आवेदन दिन सूचना समेत प्रकाशित भएको छ। पर्वत जिल्लाको जलजला गाउँपालिकाका 446, मोदीका 311, कुस्मा नगरपालिकाका 528, फलेवास नगरपालिकाका 386, महाशिला गाउँपालिकाका 144, बिहादीका 179 र पैयुँ गाउँपालिकाका 194 परिवारले राहत स्वरूप उक्त रकम पाउने भएका छन्। अब मिथिलामा अक्षय नवमी मनाइँदै सम्बन्धी प्रसङ्ग। मिथिला क्षेत्रमा आज अक्षय नवमी पर्व मनाइँदैछ। कार्तिक शुक्ल नवमी तिथिमा मनाइने परम्परा अनुसार यो पर्व आज मनाइँदैछ। मिथिलामा धात्री नवमी र इच्छा नवमी समेत मानिने यो पर्व सामूहिक भोजन गरिने रमाइलो चाडपर्वमा गनिन्छ। पर्वमा कार्तिक शुक्ल नवमीका दिन अमला धात्रीको रुखको फेदमा खाना खाने मैथिली परम्परा छ। यो पर्वमा घर नजिकै बगैँचा वा वन क्षेत्रमै रहेको अमलाको रुखको फेदमा खानेकुरा पकाएर त्यहीँ खाने चलन छ। पर्वमा अमलाका विशेष परिकार अचार, मुरब्बा र चटनी सहित शाकाहारी खानेकुरा मात्र भोजनमा पकाउने खाने परम्परा छ। अब माओवादीले एक व्यक्ति एक समितिको नीति लागू गरेको सम्बन्धी प्रसङ्ग। नेकपा माओवादी केन्द्रले विधान संशोधन गरेर पार्टीमा एक व्यक्ति एक समितिको नीति लागू गरेको छ। पुसमा राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको माओवादीले भोलिदेखि वडा तहको सम्मेलन गर्दैछ। त्यसको अघिल्लो दिन केन्द्रीय सदस्यहरूको भर्चुअल बैठकले विधानमा संशोधन गरेको छ। अब एक व्यक्ति एक पदको नीति लागू भएको छ। यो निर्णय अनुसार कुनै पनि व्यक्ति एउटा कमिटीमा मात्र बस्न पाउने छ। यसअघि केन्द्रीय सदस्यहरू प्रदेश कमिटीका अध्यक्ष लगायतका पदमा थिए। बैठकले स्थानीय कमिटीको पदाधिकारी सङ्ख्या पनि थपेको छ। अब हरेक पालिका कमिटीमा 3 उपाध्यक्ष सहित 7 पदाधिकारी हुनेछन्। यस्तै यसअघि एक उपाध्यक्ष मात्र रहने व्यवस्था थियो। र खबरको अन्त्यमा प्रधान न्यायाधीश जबरामाथि छानबिन गर्न 3 अन्तर्राष्ट्रिय संस्थाहरूको आग्रह सम्बन्धी प्रसङ्ग। 3 अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लागेको आरोपहरूबारे छानबिन गर्न माग गरेका छन्। एम्नेस्टी इन्टरनेसनल कमिसन अफ जुरिस्ट्स र ह्युमन राइट्स वाचले संयुक्त वक्तव्य जारी गर्दै सर्वोच्च अदालतको सङ्कटका कारण नेपालको न्यायालयको स्वतन्त्रता र अखण्डता जोखिममा पर्दै गरेको बताएका छन्। अदालतको विश्वसनीयता र स्वतन्त्रता जोगाउन यो सङ्कटको तत्काल समाधान गर्नुपर्ने उनीहरूको जोड छ। यस्तै प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसन आन्दोलनरत छ भने सर्वोच्च अदालतका न्यायाधीशहरूले बेन्च बस्न अस्वीकार गरेका छन्। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य खबरहरू फेरि एकपटक। दीर्घरोगीलाई दिन लागेको फाइजर खोपको प्रभावकारिता 95% रहेकाले ढुक्क भएर खोप लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको अनियमितताको प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइयो। पोखरा काठमाडौँ सडक यात्रा 2 घण्टाको बनाउने योजना भइरहेको अर्थमन्त्री जनार्दन शर्माको भनाई। पर्वतका 2200 कोभिड प्रभावितलाई राहत दिने सरकारको निर्णय। आज मिथिलामा अक्षय नवमी पर्व मनाइँदै। नेकपा माओवादी केन्द्रले विधान संशोधन गरी पार्टीमा एक व्यक्ति एक समितिको नीति लागू गर्यो। र प्रधान न्यायाधीश जबरामाथि छानबिन गर्न 3 अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाको आग्रह। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 टेलिभिजन हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।